हाई गाइस, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। गाइस, स्यामसङले आफ्नो M सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन स्यामसङ ग्यालेक्सी M54 लाई अब छिटै नै लन्च गर्ने तयारीमा छ। गाइस, म एउटा कुरा के भन्छु भने स्यामसङले चाहिँ पछिल्लो केही समयमा आफ्नो M सिरिजको M53 5G लाई नेपालमा पनि लन्च गरेको थियो। सो त्यसकारणले स्यामसङले चाहिँ यस स्मार्टफोनलाई पनि हाम्रो नेपालमा डेफिनेटली लन्च गर्नेछ। साथै अहिले भने यो स्मार्टफोन चाहिँ 888 प्रोसेसरको साथमा चाहिँ लन्च हुनेछ र यसको क्यामेरा सेटअप पनि एकदमै बवाल हुनेवाला छ र यो स्मार्टफोनको लगभग सबै स्पेसिफिकेसन बाहिर आइसकेको छ। आजको भिडियोमा हामीहरू स्यामसङ ग्यालेक्सी M54 5G स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरू मिल्छ, साथै हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा आउनेछ र कहिलेसम्म लन्च हुनेछ, सबै चिजको बारेमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्तसम्म हेर्नु होला। अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। गाइस, सबैभन्दा पहिला म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। यो स्मार्टफोनको जति पनि स्पेक्सहरू छ यो चाहिँ लिक्स एन्ड रुमर्सहरूबाट लिएको हो। यसमा केही कुराहरू ठीक पनि हुन सक्छ र केही कुराहरू तलमाथि पनि हुन सक्छ। यो कुरालाई चाहिँ तपाईहरुले ध्यानमा राख्नु होला। सबैभन्दा पहिला त हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनदेखि कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा अहिले पनि यो स्मार्टफोन प्लास्टिक बिल्डको साथ आउनेछ। फ्रेम पनि यसको प्लास्टिकको रहेको छ र अगाडिपट्टि भने यसमा हामीलाई गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन मिल्छ र डिजाइनको बारेमा कुरा गर्नु पर्दा लिक्स भएको इमेजलाई हेर्ने हो भने अहिले चाहिँ यसको डिजाइन अलिकति डिफरेन्ट रहेको छ। पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप साथमा एउटा LED फ्ल्यास र तलपट्टि भने यसमा हामीलाई स्यामसङको ब्रान्डिङ मिल्छ र अगाडिपट्टि भने यसमा हामीलाई सेन्टर पञ्चल कटरको साथमा चाहिँ डिस्प्ले मिल्छ। गाइस, डिजाइनको बारेमा कुरा गर्नु पर्दा जनरली स्यामसङका स्मार्टफोनहरूको डिजाइन चाहिँ एकदमै सेम रहेका हुन्छन् र अहिले चाहिँ यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै बवाल हुनेवाला छ। बिल्ड क्वालिटीको मामलामा तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 6.67 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले मिल्छ। साथमा 20:9 को एस्पेक्ट रेसियो र 394 को चाहिँ PPI डेन्सिटी रहेको छ। अनि यो डिस्प्लेमा हामीलाई कन्टेन्ट वाचिङको लागि HDR10+ को सर्टिफिकेसन पनि दिएको छ। साथमा डल्बी एटमस को सपोर्ट पनि रहेको छ र ब्याटनेसको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 800 निट्सको चाहिँ ब्याटनेस मिल्छ। इन्डोर र आउटडोर युजको लागि चाहिँ तपाईलाई कुनै पनि शिकायत आउने छैन र गेमिङको लागि पनि यसमा हामीलाई 90 हर्ट्ज को चाहिँ फास्ट रिफ्रेश पनि मिल्छ। डिस्प्लेको मामलामा तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा अहिले चाहिँ यो स्मार्टफोनमा क्वालकम स्न्यापड्र्यागनको 888 प्रोसेसर आउनेवाला छ, जुन एउटा 5G प्रोसेसर हो र यो चाहिँ 5 नैनोमिटर बनेको चिपसेट हो। अनि र्याम टाइप र स्टोरेजको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई LPDDR5 को र्याम टाइप र UFS 3.1 को चाहिँ स्टोरेज टाइप मिल्छ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै राम्रो मिल्छ। र गेमिङ ग्राफिक्सको बारेमा कुरा गर्नु पर्दा यसमा भने हामीलाई Adreno को 660 GPU मिल्छ र गेमिङ ग्राफिक्स भने यसमा तपाईलाई एकदमै टप क्लासको मिल्नेछ। गाइज, ओभरअलमा परफर्मेन्सको बारेमा भन्नु पर्दा तपाईलाई चाहिँ यो चिपसेटमा एकदमै हाई सेटिङमा गेमिङ खेल्न सक्नुहुनेछ। गेमिङको मामलामा तपाईलाई कुनै पनि शिकायत आउने छैन। साथै डे टु डे परफर्मेन्स पनि यसमा हामीलाई एकदमै बवाल मिल्नेछ। सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई लेटेस्ट एन्ड्रोइड 12 मिल्छ आउट अफ द बक्स र यो चाहिँ आउनेछ One UI 4.0 मा आउनेछ। साथै यसमा हामीलाई One UI 5 को पनि अपडेट मिल्नेछ। क्यामेराको बारेमा कुरा गर्नु पर्दा यसमा भने हामीलाई 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड, साथमा 5 मेगापिक्सलको चाहिँ माइक्रो सेन्सर मिल्छ र सेल्फी क्यामेरा भने यसमा हामीलाई 32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर मिल्छ। अनि भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा तपाईहरुले पछाडिको क्यामेराले 4K 60 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र अगाडिको क्यामेराले तपाईहरुले 4K 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक यो स्मार्टफोनको क्यामेरा सेटअप चाहिँ एकदमै बवाल हुनेवाला छ। तपाईलाई यो स्मार्टफोनको क्यामेरामा कुनै पनि शिकायत आउने छैन। तपाईलाई चाहिँ यो मोबाइलको क्यामेराबाट भिडियोग्राफी र फोटोग्राफी चाहिँ एकदमै बवाल गर्न सक्नुहुनेछ। ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा यसमा हामीलाई 6000 mAh को चाहिँ ठुलो ब्याट्री मिल्छ, जसलाई चार्ज गर्नको लागि 25 वाटको चार्ज तपाईले बक्स पाउनुहुनेछ र ब्याट्री ब्याकअप भने यसमा हामीलाई आरामसँग 2 दिनको मिल्नेछ। प्राइभेसी एन्ड सेन्सरहरुको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर मिल्छ, फेस अनलक पनि मिल्छ, चार्जिङको लागि टाइप सी पोर्ट र यसमा भने हामीलाई 3.5 mm को ज्याक चाहिँ पाउने छैनौं र साथमा स्टेरियो स्पिकरको पनि यसमा हामीलाई सपोर्ट मिल्नेछ र बाँकी सबै बेसिक सेन्सरहरु चाहिँ यसमा तपाईले पाउनुहुनेछ। सेन्सरको मामलामा यसमा तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। अब हेरौँ यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा आउनेछ। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा अन्डर 50,000 को प्राइस पोइन्टमा आउनेछ। यदि यस प्राइस पोइन्टमा आउँछ भने त ठिकै हो, तर यो भन्दा माथिको प्राइसमा आउँछ भने म चाहिँ तपाईहरुलाई यो स्मार्टफोन रिकमेन्ड गर्दैन।
ल त साथीहरू, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईँहरूलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र साथै तपाईँहरूलाई चाहिँ यो स्मार्टफोनको प्राइसिङको बारेमा आफ्नो केही विचार चाहिँ मलाई कमेन्टमा लेख्नु होला। भिडियो मन परेमा प्लिज एउटा लाइक पनि गरिदिनु होला र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।